त्यो विषयमा मैले बोलेर के फाइदा छ भाइ मान्छेले गर्ने मान्छे र तागत एउटा सरकारमा हुने मान्छेले आज त्यो प्रकारको काम गर्दैन भने गल्ती त त्यहाँ छ नि त अनि मैले त्यो बिचमा टो टिप्पणी गरेर भयो आज हामीले दुई हजार पन्ध्रमा तपाईँको पेदुङमा घर जलेको थिएँ मरवाडीहरूको बिहारीको घर जलेको थिएँ अनि त्यो सबै मरवाडी बिहारीको घर पन्ध्र बिसवटा घर जल्दाखेरि मैले त्यहाँनिर इमिडिएटली त्यो घरलाई सार्नलाई अनि घर बनाएर उहाँलाई दिनमा सक्षम भएको थिएँ अनि अहिलेको टाइममा पनि जुन प्रकारको एउटा के अरे हाम्रो यो जुन ल्या सिंहबारीमा जुन प्रकारले एउटा भल पहिरो आएको थियो त्यसमा पनि ज्यानमालको नोक्सान भएका थिए घरबार गएको थिएँ त्यहाँ पनि हामीले प्रत्येक मानिसहरूलाई क्षतिपूर्ति दिएको थियौँ अनि घरहरू बनाएर आज पनि तपाईँले हेर्नु जानु सक्नुहुन्छ सोसियल मिडिया पुरा हामीले बिल्डिङ बनाएर राखेका रा छौँ र रा आज सरकार हो नि आज उहाँले जिटिए चलाउँदैछ र बङ्गाल सरकारले उहाँलाई सपोर्ट गर्दैछ भने जुन प्रकारले बाढ पीडितहरूको रम्फूदेखिको लिएर यता टिस्टाहरूसम्म जुन प्रकार किर्नीहरू यता जुन एरियाहरू छन् जम् यति डर क्षतिग्रस्त भएका छन् अब त हामी त गएर त हेर्छौँ मात्रै केही दिन सक्दैनौँ तर सरकारमा हुने मान्छेले वचन दिएर उहाँहरूलाई त्यो वचन पुरा नगर्नु चाहिँ ठुलो गल्ती हो हामी अपिल गर्न चाहन्छौँ आज सिक्किमको मुख्यमन्त्री पवन गो पिएस गोले आज जुन प्रकारले सिक्किमको निम्ति भारत सरकारसँग सोह्र सौ करोड रुपियाँ उहाँले मागेर त्यहाँको क्षतिपूर्ति गर्ने र त्यहाँको जुन एउटा कम्पलसन दिने कामहरू आज भइरहेको छन् उहाँले एकदमै राम्रोसँगले उहाँले मिलाएर काम गर्दैछन् है हाम्रो यो के अरे जिटिए क्षेत्रमा यत्रो बाढ पीडितहरू छ आजको त कतिजनाले त अब लासहरूको आज कतिवटा छानबिन पनि भएको छैन घरहरू यस्तो प्रकारले ध्वस्त भएन एका छन् उहाँहरूको घर गृहहरू आज बनिएका छैनन् अनि उहाँहरू रेन्टमा बसिरहेका छन् यस्तो स्थितिमा भइरहेछन् अनि त्यति बेला कमिटमेन्ट गर्ने अनि त्यहाँनिर क्याम्प हालेर बसेका मान्छे लिडरहरू थिए कि हामीलाई त्यहाँ अरू अरू लिडर जाँदाखेरि पनि हामीलाई त्यहाँनिर झुकाउने ढाँट्ने काम गरेका थिए उहाँहरूकै जम्मै कुरोहरूलाई देखाएर काम गरे तर आज त्यो सबै जनतालाई आज यस्तो प्रकारको बेहालत बनायो अनि यसको चाहिँ हामी घोर विरोध गर्छौँ आ, पैसा रुपियाँ भारत सरकार होस् या बङ्गाल सरकारले जसले पनि दिन्छ यो हाम्रो श्रमिकको लागि बाढ पीडितहरूको लागि जनताको निम्ति आएको पैसा चाहिँ आफूले करप्सन गरेर धाँधली गरेर राजनीति गर्नु उचित होइन अनि उहाँहरूले छिटोभन्दा छिटो यो पुर्ताल गर्नुपर्छ अगर सक्दैन छोड्नुपर्छ हामी यही भन्छु सक्दैन भने छोड छोड्नुपर्छ अनि त्यहाँनिर हामी त बनाएको चिज हो नि भोलिको दिनमा अवश्य छोड्नुपर्छ हामी त्यो त ग्यारेन्टीको साथ भन्छौँ होइन शहीदको निम्ति हेर्नुहोस् अब हिजो नारा जुलुस गऱ्यो मैले पोलिटिकलाइज गरेर म त्यहाँनिर म मै बाप भएर जानु त भएन मेरो पा पोलिटिकल पार्टी अब हाम्रो जति पनि छ उहाँहरूसँग सरस सा, सरसल्लाह सा, गरेर अनि त्यहाँको हाम्रो पार्टीको कार्यकर्ताहरू छ उहाँहरूसँग सरसल्लाह गरेर अनि त्यहाँको हितको लागि बोल्छौँ हामी जसरी आज चुङथुङ गमान बन्द थियो जुन चुङथुङ गएरमा पोलिटिकलाइज भएर धेरै कुराहरू आज त हामी त्यहाँनिर रिलिफ दिउँ त्यहाँनिर धेरै कुराहरूलाई राहतहरू दिउँ यस्तो प्रकारले अरूको दसवटा कमानहरू आज बन्द छन् यस्तो चिजहरूमा धेरै असर परिरहेछन् अनि बाढ पीडितहरूको जुन चाहिँ एउटा न्याय पाउनुपर्ने सरकारलाई पनि हामी अपिल गर्न चाहन्छौँ सरकारले झट्टभन्दा झट्ट उहाँहरूको पूर्णवास गर्ने काम गर्नुपर्छ गोर्खा जनमुक्ति मोर्चाले अहिले केही पनि तय गरेको छैन हामी त चाहन्छौँ पहिला हाम्रो एउटा जातिको निम्ति हाम्रो समाजको निम्ति केही भलो होस् भन्ने कुरामा र हामीले सुन्न आउँदैछ अहिले भर्खर मात्र कोही अब दार्जिलिङ कन्स्टिट्युन्सीबाट गोपाल लामाज्यू उठ्छ अरे भन्ने कुराहरू अनि उहाँले एउटा प्रेस मिडियामा भन्नु हुँदै थियो कि विमल गुरुङले एकदम मलाई राम्रो चिन्नुहुन्छ उहाँले त हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरा मैले उहाँलाई रोजेका व्यक्ति हो हिजोको दिनमा दुई हजार उन्नाइसमा रोजेको बुझेँ नि मैले मेरो पार्टीले मेरो सम्पूर्ण पाहाडले रोजेका थिए बुझ्यो नि त्यति बेला हन्ड्रेड टेन पर्सेन्ट उहाँले जितेर एनपी हुन्थ्यो तर अहिले चाहिँ जानु हुँदैछ उहाँ बुझ्यो नि जानु हुँदैछ अब अहिले बढोमा गयो भने चाहिँ अलिकति असर हुन्छ होला अप्ठ्यारो हुन्छ होला यसको लागि चाहिँ हामी क्षमा प्राप्ति गर्न चाहन्छौँ अनि यो चिजहरू चाहिँ अब पाहाडको जनताले रुचाउँदैन किनभने जाति बेचेर भात खाने मान्छेहरूको आज जुन एउटा कैंडिडेट हो इसल कसरी जवाब दिवस भाई मंत्री जाने का बुझे हमी तय कर बस भारत डिस्कसन भारत हो नमस्कार से पहले तो आज का शहीद का जो श्रद्धांजलि कार्यक्रम है आठ फेब्रुवरी जो जो हमारा बच्चे लोग यहाँ गुजर गया था 2011 हजार में जो यहाँ पर शहीद हुआ था उसका नाम में हम लोग यहाँ पर तेरह वर्ष हो गया आज श्रद्धांजलि देते हुए तो आज उसकी का नाम में हम लोग उसका समर्पित करना चाहता हूँ और गोरखलैंड तो ये तो आ, हर समय हर पल होते रहे और हम लोग आवाज़ उठाते रहेंगे क्योंकि भारत सरकार हो या बंगाल सरकार सभी को हमने अपील किया है कि हम लोग बात करने चाहता हूँ डायलॉग ओपन करिए आने वाला दिन में जैसा भी हो हम लोग बैठ कर बात करने से बहुत अच्छा होगा क्योंकि हम लोग ये गणतांत्रिक देश में गणतान्त्रिक ढंग से हम लोग बात करना चाहता हूँ तो इसके लिए आगे आए तो यही बात कर रहा हूँ है, क्या है? नहीं अभी तो हमारा इलेक्शन के लिए हम लोग चर्चा नहीं कर रहा हूँ और हमारा आ, बस भी नहीं हुआ है हमारा सेंट्रल कमेटी का मीटिंग भी नहीं हुआ है और हम लोग मीटिंग करेंगे संग संग में हमारा यूनाइटेड फोरम फॉर सेपरेट स्टेट का जो जितना भी अठारह पार्टी है उसका साथ भी हम लोग बैठ कर हम चर्चा करेंगे उसका बात में निर्णय नहीं आया वो तो श्रद्धांजलि नहीं देने के लिए आया था हम लोग वेलकम करना चाहता हूँ जो शहीद के लिए वो सोच कर आया वो तो रिग्रेट किया है उसको बहुत धन्यवाद देना चाहता हूँ जो उस में जो गलत हो गया अभी आके जो आ, सचाने के लिए काम कर रहा है तो अच्छा बहुत अच्छा